नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी हुने ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। यसै सिलसिलामा हामीले हेल्थ अवेरनेस कार्यक्रमहरू जस्तै कि प्रिभेन्सन अफ हार्ट डिजिज, प्रिभेन्सन अफ किडनी डिजिज, प्रिभेन्सन अफ डायबिटिज आदि इत्यादि र वेलनेसमा योगा, ध्यान, प्राणायाम, जुम्बा, एरोबिक्स, प्रवचनहरू र जीवन विज्ञानका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। मैले यो पनि जानकारी गराउन चाहे कि अहिले हाम्रो कोभिड-19 भ्याक्सिन प्रोजेक्ट चलिरहेको छ। हाम्रो POC डाक्टर मदन उप्रेतीको नेतृत्वमा हामीले हरेक हप्ता कोभिड-19 भ्याक्सिन अफर गरिरहेका छौँ र दिइराखेका छौँ। त्यसको लागि फर्मको लिङ्क चाहिँ म अहिले कमेन्ट बक्समा राखिदिनेछु। यदि हजुरले कोभिड-19 भ्याक्सिन लिनुभएको छैन भने प्लिज फिल आउट द फर्म। अनि त्यसको कहिले डेट र टाइमको अपोइन्टमेन्ट चाहिँ त्यो फर्ममै पाउनुहुनेछ। सर्वप्रथम त म बद्री खनालज्यू हजुरलाई स्वागत गर्न चाहे। धन्यवाद। हाम्रो उहाँ पनि हाम्रो फ्यामिलीकै हुनुहुन्छ, हाम्रो न्याक फ्यामिलीमै हुनुहुन्छ, न्याकको ट्रस्ट हुनुहुन्छ। धन्यवाद हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ, जोडिनु भएको छ हामीलाई योगा सिकाउनको लागि। फेसबुक लाइभमा हेरिरहेका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार र इनेप्लिजका विजय थापाज्यूलाई मुरी धन्यवाद दिन चाहे। हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, हामीलाई यो प्लेटफर्म उपलब्ध गराएर हाम्रो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नको लागि सम्भव गराउनु भएको छ। त्यसको लागि मुरी धन्यवाद। र यदि हजुरहरूको प्रोग्राम हेर्दा क्वेसनहरू छ भने कमेन्ट बक्समा राख्नु होला। हामीले प्रोग्रामको एन्डमा क्वेसन एन्सर सेसन राखेका छौँ। र सुनिता सुवेदीज्यू बहिनी हुनुहुन्छ यहाँ मसँग। उहाँ पनि न्याकको भलन्टियर हो, हाम्रो एक्जिक्युटिभ कमिटीको मेम्बर हो र योगा टिचर पनि हुनुहुन्छ। उहाँलाई म अब हाम्रो बद्री खनालज्यूको इन्ट्रोडक्सन दिएर योगाको बारेमा अलिकति प्रकाश पार्दै प्रोग्राम सुरु गर्नलाई बद्री खनालज्यूलाई हस्तान्तरण गर्नको लागि अनुरोध गरे। सुनिता बहिनी, द फ्लोर इज योर्स। थ्याङ्क यू कल्पना दिज्यू। सबैजनालाई मेरो नाम सुनिता सुवेदी, म न्याकको एउटा भोलिन्टियर हो। सबैजनालाई फेसबुक हेरेर बसिरहनु भएका कल्पना दिज्यू, बद्रीजी, हजुरहरू सबैजनालाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। त्यस्तै बद्रीजीलाई धेरै धेरै स्वागत गर्न पनि चाहन्छु। अब हामीहरूले अघि कल्पना दिदीले भने जस्तै अब न्याकले विभिन्न प्रोग्रामहरू गर्दै आएको छ। त्यसमा योग, साधना, प्राणायाम त्यो मध्ये एउटा वेलनेस अन्तर्गतको एउटा हो। अनि हामीले हप्ताको अथवा महिनाको 2वटा 3वटा यसै गरी सञ्चालन गरिरहेका छौँ। यसमा आज हाम्रो अगाडि बद्री खनालजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो फ्यामिली फ्रेन्ड, अब न्याक फ्यामिली सबैजना एकदमै चित परिचित, एकदमै असल मान्छे। हजुरलाई मैले यसरी आफू पहिला योगा सिकेको भएर त्यो लाइनमा लागेको भएर हजुर यही लाइनमा यसरी आउनु भएकोमा बद्रीजीलाई मनदेखि धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। वेलकम टु द योगा क्लब भन्न पनि चाहन्छु। अब योगाको फाइदाहरू अब धेरै छन्। अब अहिलेको यो कोभिड-19 को यो बेला त झन् हामी यो अब यति काइन्ड अफ स्ट्रेस छौँ। अनि बिरामी भन्दा अब हाम्रो आफ्नै फ्यामिलीहरू पनि कति बिरामी हुनुहुन्छ। हामीहरू पनि अब यस्तो अवस्थामा छौँ कि कुन दिन बिरामी भएर बिरामी हुन सकिन्छ भन्ने अवस्थामा छौँ। अब सबै मन मात्र स्ट्रेसको बेलामा योग, प्राणायाम, साधनाले धेरै सहयोग पुर्याउँछ।
अब अहिले त हाम्रो छिमेकी राष्ट्र नेपाल, हाम्रो आफ्नै देश इन्डियामा पनि यो प्रकोपले अति बनाएको छ। त्यहाँ पनि कतिपय ठाउँहरूमा मैले देखेकी छु युट्युबहरूमा, यो योग गर्यो, प्राणायाम यो गर्यो भने अक्सिजन लेभलहरू बढ्छ, यसो लेभल बढ्छ भनेर धेरै कुराहरू भइरहेको छ। साँच्चीकै त्यो ट्रु पनि हो। कतिपय कुराहरू प्राणायाम गर्दाखेरि हाम्रो त्यहाँ साइन्टिफिक प्रुफ पनि छ, अक्सिजन लेभलहरू इन्क्रिज भएको छ। त्यही भएर मैले चाहिँ अब अहिले यो समयमा, अप्ठ्यारो समयमा अब हाम्रो नेपालमा बसिराख्नुभएका, यो विश्वभरि सबैजना हेरिराख्नुभएका नेपालीहरूले चाहिँ एउटा योग साधनलाई एउटा आफ्नो एउटा नियमित बनाउनु होला। यसले चाहिँ हामीलाई सबैलाई धैर्य धारण गर्ने त दिन्छ नै, मेन्टल थटहरूलाई कन्ट्रोल गर्न सहयोग गरिराख्छ। त्यस्तै गरी हाम्रो योगा पोस्चरहरू, हार्ट हेल्थ धेरै फाइदाहरू छ। धेरै समय लिन भन्दा पनि मैले अब क्विक छोटो हाम्रो बद्री खनालजीको इन्ट्रोडक्सन भन्न चाहन्छु। बद्री खनालजीको अब हाम्रो फ्यामिली फ्रेन्ड, न्याक फ्यामिली त भइहाल्नु भयो। अनि उहाँ चाहिँ अब अहिले उहाँको परिचय भन्नु पर्दा मैले चाहिँ के भन्न चाहन्छु भने अब योगा एकदम फ्यासिनेट धेरै भएको छैन उहाँले सिकेको। अब आफ्नो ठाउँमा पुग्न एउटा कुनै न कुनै बेला मन लागेको कुरा ठाउँमा पुगिन्छ भने जस्तै होला बद्रीजीको। धेरै लाग्नु भएको छैन, धेरै नभए पनि तर कस्तो डिटरमाइन। अहिले अब कति 1-2 महिना जस्तो भयो होला, पहिला उहाँले भर्खर योगा टिचर हुनुभएको। अहिले 2 महिनाभित्रमा आफ्नो कम्युनिटीलाई मैले आफूले केही जानेको सेयर गर्छु भनेर यसरी आउनु नै मलाई साँच्चीकै मनभित्रदेखि यति खुसी लागेको छ नि। हामीहरू अब योग साधना कति ठुलो ब्रड छ, हामी त्यो ठाउँमा पुग्न सकिएला नसकिएला, तर आफूले जानेको कुरा जुन लेभलमा जानिएको छ त्यो कुरा आफ्नो कम्युनिटीलाई एउटा जागरणको अथवा आफूले जानेको म केही दिउँ भनेर यसरी आउनु नै महानता हो। बद्रीजी, हजुरको इन्ट्रोडक्सन म त्यति भन्न चाहेँ। हजुरलाई धेरै धेरै स्वागत छ। अब एउटा सानो डिस्क्लेमर भन्न चाहन्छु। अब हजुरहरू सबैलाई थाहा छँदैछ योग साधनाहरू कति कुराहरू अनलाइन भन्दा पनि इन क्लास गरेर गरिने हुन्छ। त्यति बेला हामीहरूले पोस्टरहरू बताउँदै सिकाउँदै यसो गर्नु यसो नगर्नु भन्नुपर्ने हुन्थ्यो, तर यसरी अनलाइन गर्दाखेरि त्यो कुराहरू सम्भव छैन। हजुरहरूले जसरी घर घरमा हामीहरूसँग गरिराख्नु भएको भन्ने आशा पनि छ। त्यसमा यदि हजुरहरूलाई हाई ब्लड प्रेसर, डायबिटिज अथवा केही कुराको औषधि लिनुभएको छ, विकनेस भएको छ भने अभोइड गर्नु होला, नगर्नु होला, अथवा आफ्नो क्षमता अनुसार गर्नु होला भन्न चाहन्छु। अब केही क्वेसन छ भने अघि कल्पना दिदीले भने जस्तै अब म पनि छु यहाँ, बद्रीजी हुनुहुन्छ, हामीले हजुरहरूलाई भएका जिज्ञासाहरू अन्तिममा राख्ने प्रयास गर्नेछौँ। यो हस्तान्तरण गर्न चाहन्छु। वेलकम बद्रीजी, थ्याङ्क यू, गुड लक हजुरलाई। थ्याङ्क यू। अनि सबैमा मेरो ओमको अभिवादन। साह्रै मिठो इन्ट्रोडक्सनको लागि धेरै धेरै धन्यवाद। र मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, म आज तपाईँहरूको अगाडि जुन एउटा योगा टिचरको रूपमा उपस्थित भएको छु, त्यसमा न्याककै हात छ। म न्याकले नै सुरुवात गरेको योगाको ट्रेनिङहरूमा सहभागी भएर मैले यो यात्रा सुरु गरेको हुँ र इन्ट्रेस्ट पनि त्यसपछि नै जागृत भएको हो। र मैले हालसालै मात्रै योगा टिचरको एउटा तालिम पुरा गरेर विकसित भएर फेरि त्यही न्याककै प्लेटफर्ममा आएर आज मैले यो चाहिँ मैले जानेको ज्ञान सिकाउन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। धेरै धन्यवाद। ल अब यो मौकाको लागि पनि धेरै धेरै धन्यवाद। म धेरै आभारी छु न्याकप्रति र सम्पूर्ण योगमा इच्छुक साधक महानुभावहरूप्रति जो फेसबुक लाइभबाट आज हेर्दै हुनुहुन्छ। र सर्वप्रथम हामी आज शुभ दिन, सैटरडे मर्निङ, यो शुभ दिन, यो ब्युटिफुल डेलाई एउटा ब्युटिफुल प्रेयर्सहरूबाट हामी सुरु गर्दैछौँ। र त्यसको लागि एउटा सजिलो आसनमा आफूलाई सहज हुने आसनमा बस्न सक्नुहुनेछ। त्यसको लागि सिद्धासन, सुखासन, पद्मासन, वज्रासन, जुन आसनमा तपाईँ लामो समयसम्म स्थिर भएर बस्न सक्नुहुन्छ त्यही आसनलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। र त्यसपछिबाट एउटा मुद्रालाई तपाईँले समात्नुहोस्। मुद्रा भनेको हस्त मुद्रा। हामी प्राय जसो ज्ञान मुद्रा, ध्यान मुद्रा, यो आफ्नै साइन्स हो यो मुद्राको। यसको बारेमा हामी कुनै समयमा फेरि डिस्कस गर्न सक्छौँ। तर आजको लागि बस यति ध्यान दिनुहोस्,
तपाईको यो चोरी औंला भन्छौँ हामी, चोरी औंलाको टिप र यो थम्बको टिपलाई यसरी कनेक्ट गरेर अरु औंलालाई स्ट्रेट राख्नुहोस् घुँडामाथि। अब त्यसपछिबाट एकदम कम्फर्टेबल वेबाट आँखालाई बिस्तारै तपाईले चिम्लनुहोस्, सीधा बस्नुहोस्, तपाईको ढाड कम्मर बिल्कुल सीधा होस् र तपाई स्थिर हुनुहोस्। र सबसे महत्त्वपूर्ण कुरा तपाईको अनुहारमा एउटा यस्तो मुस्कान छाइराखोस् जसले तपाई भित्रदेखि आनन्दित हुनुहुन्छ भन्ने कुरालाई व्यक्त गरोस् र अरूलाई पनि आनन्दित बनाउन सकोस्। ल आउनुहोस्, अब हामी सर्वप्रथम 3 चोटी पवित्र ओमको मन्त्र उच्चारण गर्छौं र त्यसपछि 5 वटा वैदिक मन्त्रहरूको उच्चारण गरेर हामी छोटो ध्यानमा बस्छौं। हामीसँग समयको अभाव छ, त्यसले गर्दा थोरै छोटो ध्यानमा बस्छौं अनि त्यसपछिबाट हामी आजका केही क्रियाहरू गर्छौं र हामी कार्यक्रमलाई अन्त्य गर्छौं। सबभन्दा पहिला 1-2 चोटी लामो श्वास लिनुहोस्, deep breath in and out. अब गहिरो श्वास भित्र लिएर अनि हामी एकैचोटी ओमको मन्त्र जप गर्छौं। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षेयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हामीले भर्खरै जपेको पवित्र ओमकार मन्त्र र 5 वटै वैदिक मन्त्रहरूबाट हाम्रो शरीरमा हाम्रो मनमा पर्न गएको अलौकिक प्रभावलाई मनन गर्दै आज्ञा चक्रमा पवित्र ओमकारलाई स्थापित गर्दै त्यही ओमकारको मनन गर्दै हामी एकछिन ध्यान गर्छौं।
आँखालाई बन्दै राख्नुहोस्। तपाईको ध्यान आज्ञा चक्रमा अवस्थित ओमकारको स्वरूपमा अवस्थित गराइराख्नुहोस् र आज आफैलाई धन्यवाद दिनुहोस् यो शुभ कार्यको लागि जुन एउटा इच्छा जाहेर गरेर तपाईं उपस्थित हुनुभएको छ। तपाईको यो एउटा अलौकिक यात्राको लागि आफैलाई धन्यवाद दिनुहोस्, प्रसन्न हुनुहोस्, मुस्कान सर्नुहोस् र आजको यो सुन्दर दिनको लागि, यो मौकाको लागि परमेश्वरलाई पनि धन्यवाद दिनुहोस्, आभार दिनुहोस्, अनुग्रहित हुनुहोस्। अब बिस्तारै हातलाई माथि लगेर रगड्नुहोस् र थोरै तातो जेनरेट गर्नुहोस् र त्यही तातोले आँखालाई मसाज गर्नुहोस्, मालिस गर्नुहोस् र अनुहारमा पनि हल्का मालिस गर्नुहोस् र मुस्कुराउँदै तपाईको अनुहारमा आज एउटा म्यान्डेटरी एउटा कन्डिसन सर्ट छ। त्यो मुस्कान यो 1 घण्टाको सेसन गरी हुनुपर्ने छ। अब त्यही मुस्कानका साथै हातमै हेर्दै हेर्दै आँखा बिस्तारै खोल्नुहोस्। धेरै धेरै धन्यवाद। अब आजको यो मुस्कानलाई अब हामी 1 घण्टासम्म जीवित राख्ने प्रण गरौँ। अब बिस्तारै आफू बसेको स्थानबाट उठ्नु होला, एकदम रिल्याक्स। माफ गर्नु होला, मेरो अलिकति पोजिसन मिलेन। धन्यवाद। अब एकदमै बिल्कुलै रिल्याक्स भएर उभिनुहोस्। डीप ब्रेथ इन एन्ड आउट। बारम्बार भन्छु, तपाईको चेहरामा मधुर मुस्कान छाइराखोस्। अब सर्वप्रथम हामी आज योगिक जगिङबाट आजका क्रियाहरू सुरु गर्न गइरहेका छौं। शरीरलाई तताउनु पर्यो अनि त्यसपछि बाटोमा पनि हामी आसनहरू गर्न हामी सक्छौं, सजिलो हुन्छ, जिउ अलि फ्लेक्सिबल हुन्छ। र त्यो भन्दा पनि पहिला एकचोटी एउटा स्ट्रेचिङको एउटा अभ्यास गरौँ, जसलाई भन्छ हामी ताडासन। र यसले तपाईको कम्प्लिट शरीरलाई तन्काउनको लागि यसले हेल्प गर्छ। खुट्टालाई जोडेर एउटा स्ट्रेट पोजिसनमा उभिनुहोस्। एकदम रिल्याक्स, बडीलाई कहीं पनि टाइट, कहीं पनि प्रेसर नहोस्, कुनै पनि पार्टमा प्रेसर नहोस्। रिल्याक्स भएर स्ट्रेट लाइनमा यसरी उभिनुहोस् र बिस्तारै तपाईको हातलाई बिस्तार, एकदम बिस्तार, कुनै हतार छैन, स्ट्रेट तपाईको आर्म्सको पोजिसनमा यसरी ल्याउनुहोस्। यही रोक्नुहोस्। अब बिस्तारै बिस्तारै दायाँ हातलाई दायाँतिर तन्काउनुहोस्, बायाँ हातलाई बायाँतिर तन्काउनुहोस्। मान्नु तपाई एक्सपान्ड हुँदै हुनुहुन्छ। एकदम तन्काउनुहोस्, तन्काउनुहोस्। दुवैतिर दायाँ बायाँ दुवैतिर तन्काउनुहोस्। अझ बल गर्नुहोस्, तर मुस्कान छोडेर हैन। मुस्कानका साथ हातलाई अझ तन्काउनुहोस्, अझ बल गर्नुहोस्। Let's try one more time. अब हातलाई पन्जालाई बिस्तार मास्तिरपट्टि फ्लिप गर्नुहोस्। बिस्तार फ्लिप गर्नुहोस् पन्जालाई। अब बिस्तार त्यो तन्किराखेकै हातलाई त्यसलाई लुज नगर्नु होला बिल्कुलै। बिस्तार बिस्तार शिरपट्टि लानुहोस्। बिस्तार बिस्तार। अब लगेर नमस्ते पोजिसनमा राख्नु शिरको माथि। नमस्ते पोजिसन। अब हातलाई इंटरलॉक गर्नुहोस्। इंटरलॉक गर्नुहोस्। अब तपाईको खुट्टा तल फिट कम्प्लिट फिट भुइँमा आउनुपर्छ। तपाईको फिटको त्यो टोजले टेक्नी हैन। अब यो हातलाई इंटरलॉक भएको हातलाई अब आकाशतिर धकेल्नुहोस्। अब पहिला सिलिङबाट सुरु गर्नुहोस्। सिलिङलाई धकेल्नु पहिला एकदमै माथितिर ठेल्नुहोस्। ठेल्नुहोस्, अझै बल गर्नुहोस्।
Don't keep on trying. Just keep on doing it. Push गर्नुहोस्, अझै push गर्नुहोस्. अब 15 सेकेन्ड. Keep on pushing. मुस्कानका साथ आनन्द भावले गर्नु होला. कुनै प्रेसर छैन, यो आफ्नै लागि गरेको हो. 10 सेकेन्ड. अझै गर्नुहोस्. 5 सेकेन्ड. 2 1 Good job. जरा हात नछोड्नु होला. अब बिस्तारै लक खोल्दिनुहोस्. लकलाई खोल्दिएर बिस्तार बिस्तार जसरी हामी माथि गएका थियौँ त्यस्तै त्यस्तै गरेर बिस्तार बिस्तार हातलाई झार्नुहोस् र त्यो आनन्द लिनुहोस्. अब त्यो आनन्दबाट तपाईले जो मेहनत गर्नुभएको छ यो 1 मिनेट करिब करिब त्यसको प्रतिफल अहिले नै हामी गउने हो. बिस्तार बिस्तार यति आनन्द हुन्छ यसमा. बस अब खुट्टा फटाउनुहोस् र हातलाई पछाडि लगेर राख्नुहोस्. यसरी शिरलाई माथितिर पनि फटाउनुहोस्. डिप ब्रेथ लिनुहोस्. फेरि आनन्द लिनुहोस्. मलाई त एकदमै मजा आयो हजुरहरुलाई. धन्यवाद. अब यो आनन्दलाई यही छोडौँ. अब हामी यसभन्दा अगाडिका क्रियाहरू गर्नुपर्ने लाग्नु होला. अब आज हामी सबभन्दा पहिला हामी गर्छौँ यस पछाडि योगिक जगिङ्सहरू. योगिक जगिङ्स बेसिकली 12 स्टेपहरू छन् र म यहाँ गरेर देखाउँछु. तपाईहरुले पनि आनन्द भावले मुस्कानका साथ गर्नु होला. सबभन्दा पहिला हामी रनिङ एक्सरसाइज गर्छौँ. यसरी एकदम बिस्तार तपाईको शारीरिक क्षमता हेरेर कुनै फास्ट गर्नुपर्छ भन्ने जरुरत छैन. बिस्तार आनन्दित भावले बिस्तार बिस्तार यो पहिलो स्टेप भयो. अब अलिकति हामी यो अलिकति हार्ड स्टेप अलिकति सक्छौँ. यसको लागि चाहिँ हातलाई यसरी माथि लाने र खुट्टाले हिपमा यसरी हिर्काउने प्रयास गर्नुहोस्. 1 2 1 2 धन्यवाद. अब तेस्रो स्टेप गर्छौँ हामी. तेस्रो स्टेपको लागि हातलाई कम्मरमा राख्नुहोस् र यो खुट्टालाई यसो गर्दाखेरि तपाई घुँडाले चाहिँ छातीमा छुने प्रयास गर्नुहोस्. पालै पालौ बिस्तार गर्नु भइरहन्छ. कुनै हतार छैन. सकिने एकदमै फास्ट गर्छन्. तर तपाईको लागि त जरुरत नहुन सक्छ. तपाईको क्षमता नदिन सक्छ. बिस्तार. अब जाउँ चौथो स्टेपमा. खुट्टालाई जोडेर बस्नुहोस्. बिस्तार बिस्तार बस्न खोज्ने. धन्यवाद. अब थोरै खुट्टा फटाउँ. हातलाई स्ट्रेट. अब बिस्तार देब्रेपट्टि झुकौँ. दाहिने खुट्टा स्ट्रेट हुनु पर्यो. देब्रे खुट्टा फोल्ड छ. हात स्ट्रेट. अब दाहिनेपट्टि झुकौँ. जति सक्नुहुन्छ यसलाई बढाउँदै जान सकिन्छ. लामो लामो श्वास लिँदै सक्नुहुन्छ भनेदेखि फास्ट पनि गर्न सक्नुहुन्छ. धन्यवाद. अब हामी अर्को स्टेप गर्छौँ. खुट्टा फैलाएर दाहिने खुट्टा अगाडि छ. पछाडि देब्रे खुट्टा. अब खुट्टालाई मोड्दै मास्टरपट्टि हेर्नुहोस्. श्वास लिँदै टर्न अराउन्ड. अर्को साइड. धन्यवाद. यो क्रिया गर्दाखेरि श्वास प्रश्वासलाई ध्यान दिनु होला. अब यसभन्दा पछाडि बच्चो विकास र कन्ट्रोल पोजिसन. अलिकति खुट्टालाई फैलाएर बस्नुहोस्. हात स्ट्रेट.
हातलाई पछाडि लैजाँदै श्वास लिँदै जाने deep breath in out in out in out in out in धन्यवाद अब अर्को पोजिसन छ त्रिकोणासन देब्रे हातलाई सिधा माथि लानुहोस् खुट्टा खटेको होस् त्यस्तो अब बिस्तारै बिस्तारै दाहिनेपट्टि झुक्नुहोस् र हातलाई दाहिने हातलाई स्लाइड गर्दै खुट्टाको तल जति सक्नुहुन्छ ब्याक नाउ अब दाहिने हातको पालो बिस्तारै फेरि जानुहोस् बिस्तारै बिस्तारै गर्नुहोस् हतार छैन धन्यवाद अब हामी गर्छौं अर्को कोणासन त्यसको लागि हातलाई स्ट्रेट राख्नुहोस् अब म देब्रे हातले मेरो दाहिने खुट्टालाई छुने प्रयास गर्छु र मेरो हातको पोजिसन चाहिँ सम्म भएसम्म स्ट्रेटै हुनुपर्छ त्यस्तै र म मास्टरपट्टि हेर्छु यसरी हात स्ट्रेट नै अब दाहिनेपट्टि अब देब्रेपट्टि दाहिनेपट्टि देब्रेपट्टि यसैले हामीले अब फास्ट पनि गर्न सक्छौं श्वास प्रश्वासका साथ श्वास प्रश्वासबाट लयका साथ धन्यवाद अब हामी गर्छौं ताडा हस्तासन खुट्टा जोडेर बस्नुहोस् यसरी अब हातलाई बिस्तारै माथि लानुहोस् श्वास लिँदै लिँदै लिनुहोस् छोड्दै फेरि माथि तल माथि तल माथि तल धन्यवाद अब खुट्टा फटाएर बस्नुहोस् अब हामी गर्छौं जम्पिङ ज्याक अब पहिला खुट्टा फटाएर हातलाई स्ट्रेट गर्नुहोस् माथि लानुहोस् हात छोडेर अब यसको डिफ्रेन्ट तरिकाहरू छ कसैले चाहिँ अब माथि पनि हात यसो गरेको हुन्छ तर आफूले इट्स अप टु यु तपाईलाई सायद यो थाहा छ प्रायः जसोलाई मैले गरेर नपर्ला स्पिडको मात्रै कुरा हो सक्नुहुन्छ भने फास्टमा गर्नुहोस् धन्यवाद अब लास्टको एउटा चाहिँ एउटा नृत्यासन जस्तो यसलाई चाहिँ कति सौन्दर्य नृत्यासन भनिन्छ यसको लागि तपाईले ट्विस्ट गर्नु पर्यो यसरी ट्विस्ट गरेर डान्स गर्नु पर्यो शरीरलाई बिल्कुलै हल्लुका छोडेर जति हल्लुका शरीर हुन्छ त्यति इफेक्टिभ हुन्छ तर थकाइ पनि लाग्दैन धन्यवाद मलाई विश्वास छ थोड़ा बहुत पसिना पक्कै पनि आएको छ शरीरमा केही फ्लेक्सिबिलिटी आएको छ अब हामी बाँकी रहेका क्रियाहरू गर्नलाई यसले धेरै मद्दत गर्नेछ अब श्वास प्रश्वास बढिरहेको छ त्यसले गर्दा एकछिन आराम गरौँ मास्तिरपट्टि मुटु मास्तिर पारेर लामो श्वास इन एन्ड आउट गरौँ एकछिन धन्यवाद अब हामी अर्को महत्त्वपूर्ण एउटा आसन व्यायाम अर्थात् विधि हामी प्रवेश गर्दैछौँ जुन प्रायः जसो धेरैलाई थाहा भइसकेको पनि छ जुन सूर्य नमस्कार हो अब सूर्य नमस्कार गर्नुभन्दा पहिला केही कुराहरू डिस्क्लेमर भनिसक्नु भएको छ सुनिताजीले
यसमा धेरै बेन्डिङ र मास्टर फर्किने एक्टिभिटिजहरू हुने हुँदा तपाईहरुले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर यदि कसैको ब्याकको प्रब्लम छ, सिरियस प्रब्लम छ, निजको प्रब्लम छ भने तपाईले अगाडिपट्टि झुक्ने काम नगर्नु होला, गरे पनि थोरै मात्रै गर्नु होला। यदि कसैको हर्नियाको समस्या छ, आदि इत्यादि भनेदेखि तपाईले ब्याकमा मुभ गर्ने कुरा पनि, ब्याकमा फर्किने कुराहरू पनि अलिकति ख्याल गर्नु होला। त्यसले गर्दाखेरि अब हामी प्रवेश गर्न गइरहेका छौँ सूर्य नमस्कारको विधिमा। र सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, हामी सूर्यलाई नमस्कार गर्दैछौँ, सूर्यप्रति अनुग्रहित हुँदैछौँ र साथसाथै हामी व्यायाम पनि गर्दैछौँ। र सूर्य नमस्कार यस्तो एउटा अभ्यास हो, यस्तो व्यायाम हो जहाँ व्यायाम पनि छ, जहाँ आराधना पनि छ, ग्रेटिट्युड पनि छ र त्यहाँ प्राणायाम पनि छ। यदि हामीले यसलाई मिलाएर गर्न सक्यौँ भनेदेखि हामी तीनवटा फाइदाहरू एकसाथ दिन सक्छौँ। होइन भने यो व्यायाममा मात्र सीमित हुन सक्छ। हामी योगीहरू, हामीलाई योगमा इन्ट्रेस्ट हुनेहरू, हामी सम्भव भएसम्म धेरैभन्दा धेरै फाइदाहरू एउटै आसन, एउटै क्रियाबाट हामी लिन चाहन्छौँ। त्यसले गर्दा श्वास प्रश्वासमा विशेष ध्यान दिनु होला र मुस्कानका साथ अब हामी सुरु गर्छौँ। हामी सूर्यदेवको उदय पूर्व दिशाबाट हुने हुँदा हामी पूर्व दिशातिर फर्क्यौँ। म्याटको अगाडिपट्टि गएर खुट्टा जोडेर उभिनुहोस् नमस्कार मुद्रामा। अब तपाईले अनुभाव र अनुग्रह राख्नुहोस् सूर्यदेव प्रति, जुन दिशाबाट उहाँ भर्खरै उदाउनु भएको छ। हामीलाई एउटा महत्त्वपूर्ण जीवन शक्तिको, जीवन ऊर्जाको रूपमा प्रकाश र क्रान्ति जुन उहाँले दिनुहुन्छ, जसको कुनै मूल्य छैन, त्यहाँ कुनै भेदभाव छैन। त्यसको लागि सूर्यदेवप्रति हामी नतमस्तक हुँदै अब हामी उहाँलाई प्रणाम गर्दै अब हामी सुरु गर्न गइरहेका छौँ। सूर्य नमस्कारमा 12 वटा आसनहरू छ, 12 वटा पोजिसनहरू छ, 12 वटा विधिहरू छ। सबभन्दा पहिलो हो प्रणामासन, हामी जुन अहिले गरिरहेका छौँ। अब बिस्तार बिस्तार हातलाई मास्तिर, शिरको मास्तिर लैजाउँ र थोरै पछाडिपट्टि झुकौँ र श्वास लिँदै। यदि तपाईँले श्वास प्रश्वास मिलाएर गर्नुभयो भनेदेखि श्वास प्रश्वास एउटा सङ्गीत बन्न जान्छ यसमा। अब बिस्तार झुकौँ अगाडिपट्टि श्वास फाल्दै। पादहस्तासन भन्छौँ हामी यसलाई। अब बिस्तार दाहिने खुट्टालाई त्यही छोडिनुहोस्, देब्रे खुट्टालाई पछाडि लैजानुहोस्। दाहिने खुट्टाको एङ्गल हेर्नुहोस् 90 डिग्री छ, हातले भुइँमा टेकेको छ। अब तपाईले मास्तिरपट्टि, शिरले मास्तिरपट्टि हेर्नुहोस्, सिलिङपट्टि श्वास लिँदै। अब बिस्तारै दाहिने खुट्टालाई ब्याकमा लानुहोस् तर पर्वत जस्तो आसन बनाउनुहोस्। हामी यसलाई भन्छौँ पर्वतासन। हातलाई तनक्क तन्काउनुहोस्, खुट्टालाई पनि तनक्क तन्काउनुहोस् र यो बेलामा हामीले श्वास बाहिर फालेका छौँ। अब बिस्तार घुँडालाई भुइँमा लानुहोस्। अब छाती र चिउडाले भुइँमा छुने प्रयास गर्नुहोस्। यसलाई भन्छौँ हामी अष्टाङ्गासन। यो बेलामा श्वास प्रश्वास सामान्य छ, हात त्यही छ। नाडीभन्दा मास्तिरको भागलाई बिस्तार उठाउनुहोस् र सिलिङपट्टि हेर्नुहोस्, हात स्ट्रेट छ। यो बेला मैले श्वास लिइरहेको छु। फेरि ब्याकको पर्वतासन, श्वास फ्याल्दै। अश्व सञ्चालनासन, देब्रे खुट्टा अगाडि, हात भुइँमै छ, दाहिने खुट्टा पछाडि। श्वास लिँदै मास्तिर हेर्नु। फेरि बिस्तारै दाहिने खुट्टालाई अगाडि यही राखौँ, श्वास फ्याल्दै। अब बिस्तार उठौँ, हातलाई मास्तिर फैलाउँ, श्वास लिँदै। अब ब्याक टु नर्मल पोजिसन, प्रणामासन। अब यसमा 12 वटा हामीले स्टेप गर्यौँ, जसमध्येमा 7 वटा युनिक छ र 5 वटा रिपिट हुन्छ। ध्यान दिनुपर्ने कुरा मेन चाहिँ श्वास प्रश्वासै हो। यदि श्वास प्रश्वासको पालन गर्नुभयो भने हाम्रोको एउटा मिठो सङ्गीतमा नाचिरहनु भएको छ।
त्यसले गर्दा हामी प्रयास गरौँ हामी श्वास प्रश्वासको लयमा हामी गर्न सकौँ र म चाहिँ यसको नाम भन्छु अब तपाईले त्यही अनुसार फलो गर्नु होला प्रणामासन हात जोडेर अगाडि हस्त उत्तानासन मास्तिर श्वास लिँदै पाद हस्तासन निहुरिने अश्व सञ्चालनासन पर्वतासन अष्टांगासन भुजंगासन पर्वतासन अश्व सञ्चालनासन पादहस्तासन यो गर्दाखेरि तपाईले सकेसम्म चाहिँ पूर्णलाई सुन्ने प्रयास गर्नु होला हस्त उत्तानासन प्रणामासन अब यसलाई अलिकति थोरै छिटो गर्ने हामी प्रयास गरौँ हुन त मैले भनिसकेको छु कुनै छिटो र ढिलोसँग यसको सम्बन्ध केही छैन बस तपाईले पर्फेक्टली गर्नु पर्यो श्वास प्रश्वासको लय मिलाएर गर्नु पर्यो छिटो गरेर फाइदा बढी हुने ढिलो गरेर कम हुने चाहिँ पक्कै पनि होइन फेरि गरौँ एकचोटि प्रणामासन हस्त उत्तानासन पादहस्तासन अश्व सञ्चालनासन पर्वतासन अष्टांगासन भुजंगासन पर्वतासन अष्टांगासन पादहस्तासन प्रणामासन धन्यवाद हामीले 3 राउन्ड गर्यौं यसलाई तपाईले 3 5 11 15 21 50 जति पनि गर्न सक्नुहुन्छ यो एउटा कम्प्लिट आफ्नो एउटा कम्प्लिट प्याकेज हो मैले पहिले पनि भनिसकेको छु यसबाट तपाईको शारीरिक व्यायाम साथसाथै तपाईले मिलाएर गर्नुभयो भने प्राणायाम र सबसे महत्त्वपूर्ण कुरा मलाई लाग्छ यहाँ उपस्थित धेरै जसो महानुभावहरू ध्यानी हुनुहुन्छ ध्यानी बन्न चाहनुहुन्छ र यो मात्र एउटा यस्तो एउटा व्यायाम हो जसले तपाईको सातवटा चक्रलाई यसले जागृत गराउन धेरै मद्दत गर्छ त्यसले गर्दा सूर्य नमस्कारलाई तपाईको दैनिक अभ्यासको एउटा महत्त्वपूर्ण पार्ट बनाउनु होला यसलाई घटीमा पनि 9-11 राउन्ड त्योभन्दा बढी जति पनि गर्न सक्नुहुन्छ जब गर्नुहुन्छ भावका साथ गर्नुहोस् मुस्कुराउँदै गर्नुहोस् धन्यवाद अब यस पछाडि अब हामी केही आसनहरू गर्न गइरहेका छौं मैले चाहिँ आज सोचेको छु हामी अमेरिकामा बस्ने मान्छेहरूलाई अलिकति यो मोटोपनको अलिकति बढी समस्या छ कसैका पुत्त भुँडी मेरो पनि आफ्नै व्यक्ति छ म त्यो समस्याबाट पीडित छु र मलाई विश्वास छ निरन्तर अभ्यासबाट यो पनि बिस्तारै घट्दै जान्छ त्यस्तै ब्याकका समस्याहरू छन् ब्याकको समस्याहरूको लागि केही पेटसँग सम्बन्धित समस्याहरू मस्तिष्कसँग केही सम्बन्धित समस्याहरू सबैलाई एड्रेस गर्ने खालका केही आसनहरू हामी गर्दैछौँ र जसलाई हामी धेरै समयको अभावले गर्दाखेरि धेरै लामो गर्न सक्दैनौँ छोटो मलाई जस्ट क्विक टेस्ट पाइ मात्रै हामी के गर्न गइरहेका छौँ र सबभन्दा पहिला यो फ्याट बर्निङको लागि केही आसनहरू तपाईलाई म देखाउँछु त्यसमा हामी सबभन्दा पहिलो आसन गर्न गइरहेका छौँ त्यसको नाम हो त्रियक ताडासन तपाईले यस्तो खुट्टा फटाएर यो पोजिसनमा बस्नु होला त्यसपछिबाट हामीले अघि नै ताडासन त सुरुमा गरिसकेको हौं एकचोटि त्यसकै अर्को एउटा भेरिएसन हो यो बिस्तारै हातलाई माथि लगेर लक गर्नुहोस् इन्टरलक गर्नुहोस् अब श्वास लिँदै राइटपट्टि बेन्ड गर्नुहोस् 1 2 हात स्ट्रेट हुनुपर्छ 1 2 3 4 5 अझै यसले प्रयास गर्नुहोस् 6 7 8 9 10 यसले तपाईको कम्प्लिट आर्म्स देखि लिएर ब्याकमा तपाईँ यहाँ तलैसम्म यसले स्ट्रेच गरेको छ मसलहरूलाई टिस्युहरूलाई स्ट्रेच गरेको छ अब बिस्तारै गर्नुहोस् माथि श्वास छोड्दै
फेरि त्यही क्रमलाई लेफ्टपट्टि जब तरङ्ग तन्काएर श्वास लिँदै 3 4 5 6 फेरि ब्याक जाउँ माथि फेरि राइट 1 2 3 4 5 6 फेरि ब्याक लेफ्ट साइड 1 2 3 4 5 6 धन्यवाद यसलाई भनिन्छ त्रिय ताडासन र त्यति धेरै गाह्रो पनि छैन यसलाई तपाईले जति धेरैसम्म होल्ड गरेर त्यो पर्टिकुलर पोजिसनमा बस्न सक्नुहुन्छ त्यति राम्रो अब हामी जाउँ फेरि एकचोटि हामीले यौगिक जगिङ नै गरिसकेका छौँ यो त्रिकोणासन यो बेली फ्याट बढ्नको लागि धेरै महत्त्वपूर्ण छ यसको लागि फेरि दाहिने तिघ्रामाथि दाहिने हात देब्रे खुट्टा हात माथि सिधा अब बिस्तारै झुकेर तल आउँ 1 2 हात स्ट्रेट होस् कानमाथि देब्रे हात 1 2 3 4 5 6 7 8 9 10 11 12 तल बिस्तारै माथि आउँ अब त्यही प्रोसेसलाई लेफ्ट साइडमा 1 2 3 4 5 6 7 8 9 10 11 12 फेरि ब्याक आउँ यदि तपाईँ चाहनुहुन्छ सुरु गर्न चाहनुहुन्छ भने द्याट्स पोसिबल यही प्रोसेसलाई तपाईँले we can do as fast as you want तर यसको फाइदाको कुरा गर्नु छ भनेदेखि छिटो गरेर बढी फाइदा हुने ढिलो गरेर कम हुने हैन छिटो गरेर भने चाँडै सकिन्छ हामीले स्लो गरीले 15 मिनेटमा लाउँछ भने तपाईले 5 मिनेटमा सक्नु होला त्यही हो अब अर्को छ पूर्णासन त्यो पनि हामीलाई गरिसकेका हौं हातलाई स्ट्रेट हामीले अगाडि गर्दाखेरि धेरै बेर होल्ड गरेका थियौं अब हामी अलि धेरै समय होल्ड गर्ने प्रयास गर्छौं अब बिस्तारै देब्रे हातलाई दाहिने खुट्टामा दाहिने हात माथि दृष्टि माथि अब एकछिन होल्ड गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 अब हातको पोजिसन सेम अब चेन्ज गरौँ दाहिने हातलाई देब्रे खुट्टामा 1 2 3 4 5 6 7 8 9 10 11 12 यही प्रोसेसलाई हामी अब अलिकति फास्ट पनि गर्न सक्छौं धन्यवाद यसलाई भनिन्छ पूर्णासन र यो चाहिँ बेली फ्याट बढ्नको लागि अत्यन्त महत्त्वपूर्ण यी व्यायामहरु हामी तीनवटा गरौँ त्रियकासन त्रिकोणासन र कोणासन अब हामी उठेर गर्यौं अब हामी आफ्नो आफ्नो आसनमा बसौं अब हामी बसेरै गर्ने के आसनहरु गर्छौं र त्यसमा एउटा मात्रै आसन गर्नुलाई सहायता गर्ने यसको नाम हो वक्रासन खुट्टालाई यसरी सिधा पारेर बस्नुहोस् हातलाई आफ्नो दायाँ बायाँ अब दाहिने खुट्टालाई यसरी फोल्ड गर्नुहोस् घुँडाको तल ठ्याक्कै घुँडाको प्यारलल लेफ्ट खुट्टाको घुँडाको प्यारलल हुँदै राख्नुहोस् यसरी दाहिने हात मेरो दाहिने साइडमा अब देब्रे हातले दाहिने साइडबाट यो दाहिने खुट्टालाई ठेलेर जानुहोस् र आफ्नो दृष्टिलाई बिल्कुलै दाहिनेपट्टि मोड्नुहोस्
सम्भव छ श्वास रोकेर बस्नुहोस् छैन भनेदेखि मन्द गतिमा श्वास प्रश्वास गर्न सक्नुहुनेछ धन्यवाद अब यही प्रोसेस हामी अर्को साइडमा गर्छौं अघि हामीले दाहिने खुट्टा मोडेका थियौं अब देब्रे खुट्टा मोड्छौं मेरो देब्रे हात भुइँमा छ पछाडि दाहिनेको देब्रेपट्टि साइडमा दाहिने हातलाई लगेर दाहिने घुँडालाई पेल्दै दृष्टिलाई पछाडि लानुहोस् धन्यवाद यसलाई पनि मल्टिपल टाइम गर्न सक्नुहुन्छ र यो पेटको लागि अत्यन्त फाइदाकर र यसले इभन मेरुदण्डको लागि पनि यसले धेरै नै फाइदा गर्छ विशेष गरेर पेटको आमाशयको एउटा भाइटालिटीको लागि इट्स भेरी इम्पोर्टेन्ट अब हामीले बसेर गर्ने गर्यौं अब हामी धेरैवटा आसनहरू छन् बसेर गर्ने अब हामी समयको अभावले त्यसलाई स्किप गर्छौं अब हामी आनन्दको साथ पेटको बलमा गर्ने एक दुईवटा आसन गर्छौं र सबैजना आफ्नो पेटको बलमा यसरी पल्टिनुहोस् आफ्नो आसनमा आरामसँग अब हामी एकदम आरामका साथ गर्ने आसनहरू गर्छौं एक दुईवटा अब बिल्कुलै आराम अब यो भन्दा आराम के हुन्छ तिमीहरुमा हात छ दुवै हात तिमीहरुमा खुट्टाहरू स्ट्रेट छन् अब बिस्तारै यो आसन हामीले जानी हामीले पहिला घरमा पनि गर्थ्यौं जानी अब आज हामी बस जाने गर्ने प्रयास गरौँ अब पालो दाहिने खुट्टाले आफ्नो हिपमा हिर्काउने यसरी त्यसपछि देब्रेले हिर्काउने दाहिने देब्रे एकदम एउटा सङ्गीत एउटा लयको तालमा कुनै र्यान्डमली हैन एउटा सर्टेन एउटा अर्डरमा तपाईले श्वास प्रश्वासको तालमा यसरी हिर्काउन सक्नुहुन्छ यो तपाईको ब्याकको लागि तपाईको नसाहरुको लागि मुनाको लागि धेरै नै महत्त्वपूर्ण आसन हो अब हामीले एउटा होइन अब हामी दुवै खुट्टाले गरौँ दुवै खुट्टालाई ब्याकको लागि अत्यन्त महत्त्वपूर्ण आसन हो धन्यवाद यसलाई भनिन्छ मकर आसन अब हामी यसरी पेटको बलमै सुतेर गर्ने अरु केही आसनहरू गर्छौं हामी सुरु गर्छौं भुजङ्गासनबाट यसको लागि तपाईले दुवै हातलाई आफ्नो कुमको तल यसरी ल्याएर राख्नुहोस् खुट्टा थोरै ग्याप नै होस् एकदमै फ्लेक्सिबल होस् कहीँ पनि टाइट नहोस् मसल टाइट कहीँ पनि नहोस् अब बिस्तारो श्वास लिँदै सिलिङपट्टि दृष्टि पुर्याउनुहोस् आधी मात्रै उठ्नुहोस् पुरा नउठ्नुहोस् यो अर्ध भुजङ्गासन हो र तपाईले फिल गर्नुहोस् यो आसन गर्दा तपाईको शरीरको कुन भागमा असर परेको छ लोअर ब्याकमा तपाईले केही महसुस गर्नुभएको छ भने तपाईले सही तरिकाले गर्नुभएको छ अब फेरि ब्याक जाउँ केही माथि आउँ श्वास लिँदै माथि आउँ र श्वासलाई होल्ड गरौँ जति बेर सक्नुहुन्छ श्वासलाई होल्ड गरौँ यसलाई 30 सेकेन्डदेखि 1 मिनेटसम्म गर्न सक्नुभयो भने अति उत्तम दृष्टि माथि तर यसले तपाईको आँखाको पनि यसले व्यायाम गरिरहेको हुन्छ फेरि तल जाउँ फेरि माथि जाउँ धन्यवाद हामीले अहिले गरेको अर्ध भुजङ्गासन अब हामी अर्को गर्छौं पूर्ण भुजङ्गासन यसको लागि देब्रे हातलाई तल दाहिने हातलाई त्यसको माथि खुट्टालाई जोडेरै हुन्छ थोरै ग्याप भए पनि फरक पर्दैन अब तपाईले यसरी खुट्टा हातलाई स्ट्रेट राखेर फेरि माथितिर फर्केर हेर्नुहोस् सिलिङपट्टि हेर्नुहोस् दृष्टि माथि श्वास प्रश्वासमा नियन्त्रण तपाईले श्वास लिइरहनु भएको हुन्छ यस्तो बेलामा तब माथितिर तपाई फर्किनुहुन्छ श्वास लिनुहुन्छ
जब झुक्नुहुन्छ त्यो बेलामा श्वास निकाल्नुहुन्छ फेरि तल जाउँ श्वास लिँदै माथि छोड्दै तल यदि तपाईँ यसलाई एउटा व्यायामको रूपमा एउटा अभ्यासको रूपमा गर्न चाहनुहुन्छ भने यसको गति तपाईँले तीव्र बनाउन सक्नुहुन्छ तपाईले यसलाई तीव्र गतिमा पनि गर्न सक्नुहुन्छ अब त्यसै अर्को छ भुजङ्गासनकै अर्को रूप जसलाई भनिन्छ त्रियक भुजङ्गासन भुजङ्गासन नै हो तपाईको हात दुवैतिर यसरी राख्नुहोस् सिधा उठ्नुहोस् र आफ्नो दृष्टिलाई देब्रेपट्टि मोड्नुहोस् र तपाईले दाहिने खुट्टाको कुर्कुच्चो हेर्ने प्रयास गर्नुहोस् फेरि back down very same process अब दाहिनेपट्टि मोडिनुहोस् र देब्रे खुट्टा हेर्ने प्रयास गर्नुहोस् फेरि back down यसलाई पनि हामी एउटै मात्रै गरौँ अब अर्को क्रियाको नाम हो सलवासन सलवासनको लागि अब हातलाई तपाईको हिपको तल यसरी ल्याएर राख्नुहोस् यो पनि ब्याकको लागि मेरुदण्डको लागि अत्यन्त महत्त्वपूर्ण आसन हो अब खुट्टालाई दाहिने खुट्टालाई देब्रे खुट्टालाई पालो उठाउँदै राख्दै गर्नुहोस् अब दुवै खुट्टालाई प्रयास गरौँ जसले सक्नुहुन्छ त्यसको ब्याकको धेरै समस्या त नगर्नु होला स्ट्रेट राख्नुहोस् खुट्टालाई फोल्ड गर्न मिल्दैन स्ट्रेट खुट्टालाई तन्काउनुहोस् र फोल्ड गर्नुहोस् अब राख्नुहोस् फेरि त्यो ट्राई गरौँ ओके यसलाई यति मात्रै गर्नु होला अब जुन ढाडको बलले सुधार गर्ने एउटा गरौँ तपाईँ मर्कट आसन गर्छौ हातलाई स्ट्रेट राख्नुहोस् खुट्टालाई यसरी मोड्नुहोस् अब म दाहिने खुट्टाको जोडीलाई नै मैले छुटाइकन दाहिनेपट्टि लान्छु र मेरो दृष्टिलाई मध्यपट्टि लान्छु र एकछिन म फोल्ड गर्छु र मेरो खुट्टाहरू सबै प्यारलल छ मेरो पैताला माथि अर्को पैताला कुर्कुच्चा माथि कुर्कुच्चा घुँडा माथि घुँडा स्ट्रेट लाइनमा छ र मेरो दृष्टि अपोजिट डिरेक्सनमा छ अर्थात् घुँडा दाहिनेपट्टि फर्केको छ दृष्टि देब्रेपट्टि अब बिस्तारै फेरि सेम ओरिजिनल पोजिसनमा आउँ र अब फेरि देब्रेपट्टि घुँडा लैजाउँ दाहिनेपट्टि दृष्टि र श्वास प्रश्वासलाई यो बेलामा तपाईले रोकेर राख्नु होला श्वास ब्रेथ इन एन्ड होल्ड इट फेरि ब्याक फेरि दाहिनेपट्टि फेरि ब्याक धन्यवाद अब यसमा अर्को पनि छ मैले खुट्टालाई थोरै खिजाएर पनि गर्न सक्छौँ अब यसमा हातको पोजिसन सेम हुन्छ अब यसको तरिका दाहिने घुँडालाई देब्रे खुट्टालाई दुवैलाई हामी तलतिर स्लाइड भुइँपट्टि लान्छौँ त्यो गर्दा मेरो दाहिने घुँडाले देब्रे खुट्टाको पैताला टच गरेको होस् र खुट्टालाई यसरी सकेसम्म दुवै घुँडालाई भुइँमा छुउने प्रयास गर्नुहोस् दृष्टि अपोजिट फेरि बिस्तारै माथि अपोजिट डिरेक्सन दृष्टि अपोजिट फेरि अर्को साइड माथि फेरि अर्को साइड अपोजिट धन्यवाद
अब हामीसँग समय एकदमै छोटो छ, त्यसले गर्दाखेरि हामी थोरै 1 मिनेट जति सभाषण गर्छौँ। त्यसपछि केही प्राणायामहरू छोटकरीमा गरेर आज हामी आजको कार्यक्रमलाई अन्त्य गर्छौँ। अब सजिलो तरिकाले आफू जहाँ हुनुहुन्छ त्यही एउटा सभासनमा बस्नुहोस् अर्थात् उतानु परेर एउटा सबको रूपमा आफूलाई अनुभूति गर्दै सुतिदिनुहोस्। हात खुट्टा शरीरका सबै अङ्गहरू बिल्कुलै रिल्याक्स छन्, कहीं तनाव छैन र तपाईको शरीरका अङ्गहरू तनावबाट मुक्त छन्। तपाईको मन पनि बिस्तारै बिस्तारै तनाव मुक्त हुन्छ। जब मन तनावबाट मुक्त हुन्छ तपाईको अनुहारमा मुस्कान त टुट्ने कुरै भएन, किनकि तपाईँ आज धेरै आनन्दित हुनुहुन्छ। आनन्दित यस कारणले मात्र हुनुहुन्न कि आज शनिबारको शुभ दिन नै हो। आनन्द यस कारणले हुनुहुन्छ तपाईँ आफ्नै लागि, आफ्नो शरीरको लागि, आफ्नो मनको लागि, आफ्नो आत्माको लागि यस्तो सुनौलो बिहानीको केही क्षण आफूसँग बिताउने प्रण गरेर आज हामीसँग जुट्नुभयो। त्यसको लागि आफैलाई धेरै धेरै धन्यवाद दिनुहोस् र परमात्माप्रति नतमस्तक हुँदै यो जिन्दगीको लागि, यो हाम्रो सत्सङ्गको लागि, यो अवसरको लागि, यो ज्ञानको लागि, यो जिन्दगीको लागि, यो हावाको लागि, यो सूर्यको प्रकाशको लागि, यो सुगन्धित फुलहरूको बासनाको लागि, यो प्रेमको लागि, हरेक ब्रह्माण्डका या सृष्टिका हरेक सिर्जनाहरूप्रति खुसी हुँदै, अनुग्रहित हुँदै, मुस्कुराउँदै अब हातलाई बिस्तारै माथि लगेर लगाउँ र त्यो तातो स्पर्श, तातो हातको स्पर्श आँखामा गर्दै थोरै अनुहारमा मसाज गरेर त्यही हातमा हेर्दै हेर्दै बिस्तारै बिस्तारै आँखा खोल्दै अब हामी देब्रे साइडमा देब्रेको कुइनाको सहाराले देब्रेपट्टि फर्कँदै अब हामी उठेर फेरि ब्याक टु हामी यो ध्यान र ज्ञान मुद्रामा बसौँ। हामीसँग समय बिल्कुलै छैन अब, त्यसले गर्दाखेरि अब प्राणायामको लागि हामी धेरै लामो गर्न सक्दैनौँ। बस बिल्कुलै 1-1 मिनटको हामी एउटा इन्ट्रोडक्सन जस्तो मात्रै गर्छौँ। सबभन्दा पहिला हामी भास्त्रिका प्राणायामबाट गर्छौँ र प्राणायाम गर्दा धेरैवटा भेरिएसनहरू छन्। अब लाग्छ भिरा यसरी सिकाएको थियो, भास्त्रिका भिरा यसरी सिकाएको थियो भन्ने खालको कुरा अथवा युट्युबमा मैले सिकाएको थिएँ भन्ने हुन्छ। अब त्यो धेरैवटा भेरिएसनहरू छन्, तर अल्टिमेटली भास्त्रिका प्राणायामले तपाईँको फोक्सोलाई बिल्कुलै मजबुत बनाउँछ, श्वास प्रश्वास प्रक्रियालाई हेल्दी बनाउँछ र यसको फन्डामेन्टल एउटा यसको प्रिन्सिपल भनेको श्वास प्रश्वासलाई तपाईँको नियन्त्रण गर्ने मात्रै हो, त्यस्तो धेरै छैन। यसमा तपाईँको मेनली फोक्सो मात्रै इन्भल्भ हुन्छ। यसो गरिरहेका तपाईँ कुनै पनि एउटा मुद्रामा बस्नुहोस्, जनरली ध्यान मुद्रा, ज्ञान मुद्रा अथवा वायु मुद्रा। अब श्वासलाई नासिकाबाट लिँदै बिस्तारै लिँदै छाती खुलेको छ मेरो र याद गर्नुहोस् मेरो पेटमा हावा गएको छैन, पेटमा हावा पठाउनु हुँदैन, पेट थोरै सङ्कुचित होस्, छाती मात्रै खुलेको छ। त्यसपछिबाट बिस्तारै फेरि त्यही श्वासलाई हामी रिलिज गर्छौँ। आनन्दित भावले यो प्रक्रियालाई तपाईले सामान्यतया दिनमा 5 मिनेटदेखि 10 मिनेट गर्नुभयो भने राम्रो हुन्छ र यसको गतिहरू तीनवटा गतिबाट गर्न सकिन्छ। एउटा सूक्ष्म गति, एउटा मध्यम गति, एउटा तीव्र गति। अहिले हामीले गरेको सूक्ष्म गति हो र यसलाई हामीले गति बढाएर पनि गर्न सक्छौँ। अब अहिलेको लागि हामी यो भास्त्रिका प्राणायामबाट हामी सायद छुट्टी दिनु होला।
र यो अत्यन्त महत्त्वपूर्ण प्राणायाम हो तपाईको रेस्पिरेटरी सिस्टमलाई अत्यन्त लाभदायक छ विशेष गरेर कोरोनाको समयमा नेपालबाट कसरी हेर्नु भएको छ भने तपाईहरुले गर्नु होला त्यसलाई नियमित अभ्यास एउटा यसमा राख्नु होला महत्त्वपूर्ण एउटा अनुकूलमा राख्नु होला अब हामी यस पछाडी हामी गर्छौं थोरै कपालभाति प्राणायाम प्राय सबैले गरिरहनु भएको छ होला त्यति गर्दैन होला तै पनि हामी छोटकरीमा यसको परिचयात्मक उसमा मात्रै जान्छौं र वास्तविक कपालभाति प्राणायामको लागि पनि त्यही श्वास प्रश्वासै हो तपाईले 1 सेकेन्डमा एउटा झट्का तपाईले नाकबाट श्वासलाई बाहिरपट्टि तपाईले फ्याल्ने र त्यो फ्याल्दाखेरि तपाईको पेट आफै संकुचित हुन्छ भित्र जान्छ र त्यही क्रमलाई तपाईले चाहिँ निरन्तर दिँदै जाने हो जस्तो र मैले श्वासलाई नाकबाट बाहिर पठाउँछु र पेट आफै संकुचित हुन्छ यही क्रमलाई हामीले दिनमा घटीमा 15 मिनेट नियमित रूपमा गर्ने अभ्यास गरौँ समयको अभावले धेरै गर्न सकिएन र यो अत्यन्त महत्त्वपूर्ण प्राणायाम हो कपालभाति यसले तपाईको पेटका सम्पूर्ण विकारहरूलाई नष्ट गर्छ र साथसाथै तपाईको पेट स्वच्छ हुँदै तपाईको अनुहारमा यसले क्रान्ति ल्याउने काम गर्छ र यसका धेरै फाइदाहरू छन् हामी अरू सेसनहरुमा यसको बारेमा विस्तृतमा गरौँला अब हामी ठ्याक्कै हाम्रो समय सकिसक्यो यसले गर्दाखेरि हामी सायद एउटा लास्टमा एउटा शान्ति मन्त्र पाठ गरेर हामी आजको कार्यक्रमलाई जोड्छौँ होला सबैजना ध्यान मुद्रामा बस्नुहोस् ओम द्यौ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति वनस्पतय शान्ति ईश्वरवा शान्ति पृथ्वी शान्ति सर्वं ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ओम शान्ति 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 धन्यवाद करुणा जी बैक टू यू धन्यवाद बद्री जी थ्याङ्क यू सो मच भेरी रिल्याक्सिङ मैले पनि मोस्ट अफ इट गर्न पाएँ अलिअलि चाहिँ अब यो जुम कन्ट्रोल गर्न परेको भएर अलिअलि चाहिँ छुट्यो थ्याङ्क यू सो मच अर्कोचोटि फेरि आउनुहोला भन्ने आशा छ म 1 मिनेट लाएर यी नेप्लिजका विजय थापाज्यू र विश्व थापाज्यूको पिता हेदम बहादुर थापाको आज निधन भएको कुरा सुनेर निशब्द छु र मेरो पर्सनल तर्फबाट र न्याक फ्यामिलीको तर्फबाट म श्रद्धाञ्जली भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र heartfelt condolences to the entire family and our prayers are with you भन्न चाहन्छु विजयजी विश्वजी अब सुनिताजी हजुरको केही भन्नु छ सुनिता बहिनी हजुर दिदी धन्यवाद सर्वप्रथम त बद्रीजीलाई धेरै धेरै धन्यवाद आज यसरी आएर हाम्रो आफ्नो सबै फ्यामिलीहरूलाई हामी सबै नेपालीहरूलाई यसरी आफ्नो ज्ञान सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै अघि हजुरले भने जस्तै विश्वदाई र विजयजीको फ्यामिली उहाँहरूप्रति हाम्रो प्रेयर र थटहरू पनि मैले उहाँहरू समक्ष राख्न चाहन्छु वी आर सो सरी टु हियर अब हजुरहरूलाई धैर्यता हुने त्यस्तो भगवानको साथ मिलोस् हस् दिदी हजुर अब नेक्स्ट टाइम म नेक्स्ट हेल्थ एन्ड वेलनेस प्रोग्राम के हुँदैछ भनेर जानकारी दिन चाहे हाम्रो अब वेडनेसडे चाहिँ यो महिना मे महिना चाहिँ स्ट्रोक प्रिभेन्सन मन्थ हो स्ट्रोक अवेरनेस मन्थ त्यसैको सिलसिलामा हामीले वेडनेसडे डाक्टर अनिल सुवाललाई बोलाएका छौँ र हाम्रो यो स्ट्रोक अवेरनेस एन्ड प्रिभेन्सनको बारेमा टक हुनेछ इन्फर्मेसन हुनेछ त्यसमा पक्कै पनि होला त्यो चाहिँ 7 बजे वेडनेसडे
अनि त्यसपछि फेरि पनि जानकारी दिन्छ यदि कोभिड-19 को भ्याक्सिन लिनु भएको छैन भने एकदम महत्त्वपूर्ण कुरा हो लिनु भएको छैन भने NAC-ले कोभिड-19 भ्याक्सिन ड्राइभ इम्प्लिमेन्ट गरेको छ र त्यसको फर्म मैले कमेन्ट बक्समा राखिसकेकी छु त्यो फर्म भर्नु होला र भ्याक्सिन लिनु होला भन्न चाहन्छु यति भन्दै हामी आजको फेसबुक लाइभ यही अन्त गरौँ होला बद्रीजी लास्ट मिनेटमा हजुरको केही भन्नु छ फेरि पनि धन्यवाद कल्पनाजी तपाईहरुको कम्युनिटीमा यति ठुलो योगदान छ अब यसको वर्णन कसरी गरौँ त्यसको एउटा स्टेक होल्डर म आफै पनि भएँ त्यसको बेनिफिसियरी म आफै पनि भएँ तपाईले नै मलाई फोन गरेर योगामा जोइन गर्नु भएको थियो लास्ट इयर अलमोस्ट सुरुमा अल्छी गर्दै थिएँ पछि यस्तो सो लाग्यो कि मैले छोड्नै सकिनँ म अब एडिक्टेड भएँ त्यसको प्यास बढ्यो अब यस्तै खालको प्यास कम्युनिटीमा अब धेरैकै बढोस् अनि हाम्रो अभियान यति पवित्र अभियान छ एनएससीको कल्पनाजी थ्याङ्क यू सो मच यु गाइज आर डुइङ awesome job and we are proud to be the member of the community that you guys are leading. अनि धेरै धन्यवाद र यस्ता खालको वेलनेस प्रोग्रामहरु भइरहनुहोस् हाम्रो सहयोग पनि भइरहन्छ त्यही अभाव तपाईहरुलाई धन्यवाद If I may say, Badriji, I'm very proud of you. पहिलोचोटि भेट्दाखेरि NAC Health and Wellness Program द्वारा नै सञ्चालन भएको हाम्रो पहिलो जीवन विज्ञान प्रोग्राममा भेट भएको थियो कुरा भएको थियो You have come so far along and became a yoga teacher and now performed in this platform. Very proud of you and proud to have you in the NAC family. Thank you so much, Badriji.